once again a warm welcome to all our friends who are listening to today's radio talk good afternoon to all of you on behalf of education department government of sikkim on all india radio program for mathematics so my dear friends this is going to be the fifth and the last talk on the new textbooks for mathematics and this is once again myself rajiv philip from scrt and with me is mrs. uma Upadhyay from tashinangir senior secondary school, ganto. welcome, ma'am. thank you, sir. so today we are here to discuss about some of the new topics and hence i would request all my fellow listeners to be ready with class 2 and class 3 mathematics textbooks. and for class 2, i request all of you to be ready with chapter number 8 at page number 110. And chapter number 13 at page 156. And for class 3, chapter number 13 at page 180 and chapter 15 at page 208 onwards to be ready. I repeat for class 2, chapter number 8 at page number 110 and chapter number 13 at page 156. And for class 3, Chapter number 13 at page 180 and chapter 15 at page number 208. Also, I request all of you to have their notepads and pen with them to note down some of the important points during this talk and note down some of the questions which they feel they need to share with us at the end of this radio talk. So, now over to Uma, ma'am. So, ma'am, what are we going to do today? Uh, welcome all, good afternoon. Today we are going to talk about data handling, uh, which is in page number 110, class 2. But here we have not used the term data handling, rather, we have used collect and tell. So, data handling becomes a relatively a big term for students of class 2. So, instead of that, we have used simple words like collect. सो कलेक्ट भन्ने बित्तिकै नानीहरूले बुझिहाल्छ कि हामीले केही चिज भेला गर्नुपर्ने रहेछ अनि अब डाटा ह्यान्डलिङ क्लास टूमा किन लिएको यति सानो क्लासले डाटा ह्यान्डलिङ गर्नु किन जरुरी छ त्यो पनि अलिकति हामी बुझिराखौँ क्लास टूदेखि नै सानो उमेरदेखि नै नानीहरूले डाटा ह्यान्डलिङले चाहिँ नानीहरूलाई सिकाउँछ ग्रुपिङ सिमिलर अब्जेक्ट्स एन्ड काउन्टिङ देम एन्ड इट इज अल्सो वान अफ द गुड वेज अफ किपिङ रेकर्ड्स एन्ड अर्गनाइजिङ थिङ्स सो बिफोर स्टार्टिङ द च्याप्टर टिचरले चाहिँ यो कलेक्ट एन्ड टेल भन्ने च्याप्टर सुरु गर्नुभन्दा अगाडि टिचरले चाहिँ एउटा सानो एक्टिभिटी गराउनु पर्यो क्लासमा गरायो भने चाहिँ अब नानीहरूले मजाले बुझ्छ के गर्नु पर्यो भन्दाखेरि एउटा आइडिया के सक्छ भने नानीहरूले उनीहरूको नानीहरू अब सपोज क्लास टूमा आठ दसजना नानीहरू छ उनीहरूको नाम एउटा कलममा लेख्यो त्यहाँदेखि उनीहरूको घरमा कतिजना दाजु बहिनी दिदी छ त्यो बना बनाउनु लगायो भने चाहिँ दुईवटा कलम्समा एउटामा नाम एउटामा नम्बर अफ सिब्लिङ्स दाजु या दिदीभाइ भाइ कतिजना छ त्यो लेख्नु लेख्नु लगायो टिचरले बोर्डमा लेख्यो त्यहाँदेखि अब सपोज नाम लेख्दै गयो दावा त्यहाँदेखि रिन्जिङ हो त्यसरी नाम लेख्दै गयो यतापट्टि दावाको घरमा तिनजना नानीहरू छ रिन्जिङको एकजना मात्रै छ अर्को सपोज रितेशको घरमा दुईजना छ हो त्यसो गर्दाखेरि चाहिँ एउटा कलेक्सन भयो यो कलेक्सन अफ डाटा हो यसरी नानीहरूलाई सिकाउनुपर्छ अब यसले फाइदा के गर्छ भन्दाखेरि एक त उनीहरूलाई अर्गनाइज वेमा उनीहरूले यो डाटा मेन्टेन गर्नु सिक्छ अर्को चाहिँ उनीहरूलाई याद हुन्छ ए मेरो साथीको यतिजना दाजु बहिनी दिदी भाइहरू छ भने एउटा सोसियल उनीहरू एक्टिभ पनि हुन्छ त्यहाँदेखि के गर्नु अब यहीँबाट टिचरले कोइसन पनि सोध्न सक्नुहुन्छ कि अब भन त सबैभन्दा कम्ती नानीहरू कसको घरमा रहेछ भन्दाखेरि सबैजनाले रिन्जिङको नाम लिन्छ किनभने ऊ एकजना मात्रै नानी रहेछ हो त्यसरी सबैभन्दा बेसी को हाउ मेनी विच विच फ्यामिली हेज मेनी सिब्लिङ्स भन्यो भने थ्री हुन्छ दावा दावा भनेर भन्छ सबैजनाले सो टेबल हेरेर उनीहरूले दे क्यान गिभ द आन्सर्स हो यसरी हामीले उनीहरूलाई बेस बनाउँदाखेरि चाहिँ यो गर्नु पर्यो एउटा एक्टिभिटी सिम्पल एक्टिभिटी क्लासमै हुने एक्टिभिटीबाट सुरु गरेपछि त्यहाँदेखि मात्रै पेज नम्बर हन्ड्रेड एन्ड टेनमा आएर उनीहरूलाई यो जुन एउटा इभेन्ट देखाएको छ यहाँनिर इन्सिडेन्ट देखाएको छ यो गराउनु लगायो पढ्नु लगायो म्याडमले पढेर अनि उनीहरूलाई नक्साबाट के बुझ्यो तिमीहरूले भनेर हेर्नु लगाएपछि चाहिँ नक्सा मात्रै हेऱ्यो भने चाहिँ उनीहरू अलिक कन्फ्युज हुन्छ यहाँ थुप्रो थोक भइरहेको छ मान्छेहरू घाइते भएको पनि देखाएको छ यहाँ पशु जनावरहरू पनि अनि घरहरू पनि लडेको त यही चिज चाहिँ यतापट्टि टेबलमा पिक्टोरियल फर्ममा देखाएको छ यसलाई हामी पिक्टोग्राफ भन्छौँ त पिक्चरमा हेरेर चाहिँ उनीहरूले मजाले छर्लङ्ग बुझ्नु सक्छ कि ए यहाँनेरि पाँचजना मान्छे घाइते भएको रहेछ गाईहरू गाई पनि क्षति भएको रहेछ भनेर नानीहरूले आफै टेबलबाट त्यहाँदेखि यो मुनिको फिलिन्दो ब्ल्याङ्गहरू सक्छ सो त्यसरी स्टार्ट गर्नु पर्यो डाटा ह्यान्डलिङ गराउँदाखेरि र अब हामी अहिले डाटा ह्यान्डलिङ भन्दैछौँ तर क्लास टूमा चाहिँ यो नाम नलिएर चाहिँ वी विल कलेक्ट एन्ड वी विल टेल ओके भनेर चाहिँ स्टार्ट गर्दा हुन्छ ओके म्याम अन्त अर्को कुरा मैले यहाँ देख्दैछु यो जुन चाहिँ हाम्रो इएचडीको कुरा गर्दैछ होइन अन्त अब हाम्रो सिक्किम राज्य पनि यो ल्यान्डस्लाइड एरिया सरी यो अर्केट प्रो जोनमा हुन्छ अनि यसले पनि नानीहरूलाई अब अर्केट हुँदाखेरि कसरी गर्नुपर्ने के के गर्नुपर्ने भन्ने कुराहरू पनि यसलाई धेरै कुरा सिकाउँदै रहेछ अनि अर्को जुन चाहिँ तपाईँको यहाँ मैले एउटा देख्दैछु रुखहरू रोप्नुपर्ने रुख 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 कुराहरू पनि यहाँ एक्टिभिटी गरेको रहेछ यसलाई कसरी चाहिँ यो च्याप्टरमा उहाँ हामीले हाल्नु सकेको छ म्याम तपाईँ अलिकति एक्सप्लेन गर्न सक्नुहुन्थ्यो हजुर इएसडीको कुरा गर्नुपर्छ सरले इएसडी एकदमै छ यसमा यहाँनिर नानीहरू कन्सर्न छ पिरेन्टको गाउँमा अब ल्यान्डस्लाइड जाँदाखेरि चाहिँ केले गर्दा ल्यान्डस्लाइड गयो भन्दाखेरि आजकल हामी प्लास्टिकको चिजहरू पुरा चलाउँछौँ अनि प्लास्टिक छिटो डिग्रेड हुँदैन त्यसले गर्दाखेरि चाहिँ यो ल्यान्डस्लाइडहरू पनि त्यसले गर्दा कज भएको अर्को डिफोरेस्ट्रेसन पुरा हुँदैछ रुख काटेर घर बनाउनु या हाम्रै सुविस्ताको चिजहरू बनाउन लगाउँछ लान्छौँ हामी सो त्यसले गर्दाखेरि अब नानीहरूले चाहिँ यो सबै उनीहरूको हजुरबा हजुरआमा बा, बा, या बाबाआमाकोबाट सुनेको हुन्छ र उनीहरूले डिसाइड गर्छ यो रुख कम्ती भएर चाहिँ पक्का पनि ल्यान्डस्लाइड गएको होला हामी एउटा प्लान्टेसन ड्राइभ गरौँ भनेर एकजना अलिक चङ्खो नानीले त्यहाँ सल्लाह गर्दै दे गरेको देखाएको छ अनि त्यसरी नै प्लान्टेसनहरू गरेर उनीहरूले रुखहरू रोपेर रोपेको देखाएको छ यहाँनिर र कुन चाहिँ कुन चाहिँ रुख छ हाम्रो लोकल कन्टेक्स्टमा युज भएको रुखहरू जस्तै धुप्पी चिलाउने उत्तिस पानी सास कटुस सिरिस हो यो सबै चाहिँ हाम्रो यहाँको लोकल रुखको नाम त यो पनि रहेछ भनेर नानीहरूलाई याद पनि हुन्छ अनि उनीहरूलाई चाहिँ यहाँनिर अब नम्बर पनि दिएको छ कतिवटा धुप्पी रोप्यो कतिवटा चिलाउने रोप्यो सो यो पनि एउटा डाटा नै कलेक्सन भइरहेको छ एक त उनीहरूले लोकल नाम पनि जान्दछ अर्को उनीहरूलाई अवेरनेस हुन्छ हामीले प्लान्टेसन गर्नुपर्छ अनि पहिरोहरू जाँदैन मैले बाजेकोबाट सुनेको थियो भनेर भन्छ नानीहरूले त्यहाँदेखि अर्को चाहिँ यिनीहरूले नानीहरूले यो जुन चाहिँ काउन्टिङ गरेर यहाँ मुनिको लेट फाइन्ड आउट भन्ने जुन चाहिँ छ त्यो क्वेसन्स मजाले माथिको डाटा हेरेर दिनु सक्छ अनि अब यहाँनिर मुनिपट्टि एउटा नक्सामा देखाएको पनि छ वी प्लान्टेड ट्रिज इन एन्ड अराउन्ड आवर भिलेज इयर्स ब्याक सिन्स देन वी हेभ ह्याड भेरी फ्यु ल्यान्डस्लाइड्स भनेर एकजना बाबैले भन्दै गरेको पनि यहाँ देखाएको छ सो यसरी नानीहरूले सुनेको हुन्छ नानीहरू पुरा चङ्खो हुन्छ दिमाग सुनेको हुन्छ र त्यसलाई नै यहाँनिर अप्लाई गर्नु खोजेको छ र एउटा अवेरनेस पनि हो अनि यहाँ पेज नम्बर हन्ड्रेड एन्ड फोर्टिनमा क्लिनिङ अपको कुरा गरेको छ क्लिनिङ अपमा चाहिँ के गर्छ यिनीहरूले भने यसलाई चाहिँ बुकमा नपढाएर चाहिँ टिचरले बाहिर ल नानीहरूलाई नै ना बाहिर लगेर सबै कचराहरू उठाउनु लगाएर मैला अनि छुट्याउनु लगायो प्लास्टिक अलग्गै बोतल अलग्गै चिप्सको कुर्कुरेको प्याकेट अलग्गै त्यहाँदेखि सानो सानो रुखको हाँगाहरू झरेको हुन्छ त्यो अलग्गै छुट्याउन लगाएर चाहिँ अनि काउन्ट गर्न लगाएर एउटा टेबल बनाउनु पर्यो जुन चाहिँ पेज नम्बर हन्ड्रेड फिफ्टिनमा दिएको छ यहाँबाट आइडिया लिन भइहाल्छ सो हो यस्तो खालको उनीहरूले जे जे भेट्छ त्यसलाई अलग अलग थुप्रो बनाएर अनि कति कतिवटा छ सामान गनेर यसलाई एउटा टेबलको फर्मेट दियो भने यो अटोमेटिकली डाटा ह्यान्डलिङमा आइहाल्यो सो कलेक्ट गर्यो अनि उनीहरूले आफै भन्छ यहाँबाट हामीले यति कलेक्सन गर्यो यति यति रहेछ प्लास्टिक बोतल ट्वेन्टी ऱ्यापर्स नाइन्टी एट पेपर ऱ्यापर्स एटी नाइन ट्विग्स सेभेन्टी सो ट्विग्स भनेको त अब यो त बायोडिग्रेडेबल हो यो त कोही पनि हाल्छ तर यो जुन चाहिँ प्लास्टिक बोतलहरू छ यिनीहरूलाई चाहिँ अब कसरी फर्दर हामी युज गर्नु त भन्दाखेरि फेरि नानीहरूले नै आइडिया लगाउँछ हामी यो प्लास्टिकलाई चाहिँ काटकुट पारेर रा, राम्रो पिरा बास्केट अलिक रिसाइकल गर्नेमा जाउँ भनेर फेरि नानीहरूले उनीहरूले यो पनि उनीहरूको दिदीहरूले घरमा प्लास्टिकको चिजहरूले रिसाइक्लिङ गरेको देखेको कुराहरू गरेर चाहिँ अनि त्यही त्यही प्लास्टिक बोतलबाट एउटा यहाँनिर पेज नम्बर हन्ड्रेड सिक्सटिनमा देखाएको छ पिगी ब्याङ्क बनाएको छ कन्तुर बनाएको छ उनीहरूले काहीँ सजाउने वाल ह्याङ्गिङहरू बनाएको छ फुलहरू बनाएको छ हो यस्तो रिसाइकल गरेर नयाँ नयाँ चिजहरू बनायो भने उनीहरूको आर्ट एन्ड क्राफ्ट पनि इम्प्रुभ हुन्छ उनीहरूको आ आर्ट आर्टिस्टिक आथ, क्वालिटी डेभलप हुनुको साथै एउटा हामीले रिसाइकल पनि गर्नुपर्छ अनि रियुज गर्नुपर्छ भन्ने त्यो आइडिया पनि उनीहरूलाई लाग्छ सो यहाँबाट चाहिँ Uh, नानीहरूलाई त्यो एउटा अवेरनेस पनि हो यो पनि कि हामीले आफ्नो सराउन्डिङलाई सफा राख्यो भने चाहिँ भल पहिरो पनि बेसी जाँदैन भन्ने एउटा अवेरनेस पनि दिएको छ हुन्छ म्याडम अन्त यसको यो च्याप्टरमा जुन चाहिँ लर्निङ आउटकमहरू छ यो के के रहेछ म्याडम uh, यो च्याप्टरको लर्निङ आउटकमको कुरा गर्नु हो भने चाहिँ अब द स्टुडेन्ट वेन आफ्टर डुइङ दिस च्याप्टर द स्टुडेन्ट क्यान ड्र इन्फरेन्स बेस्ड अन डाटा द्याट इज आइदर कलेक्टेड अर गिभेन्ट अब हामी कलेक्टेडको कुरा गर्दा अहिलेसम्म त्यो फर्स्ट एक्टिभिटी जहाँनेरि सिब्लिङ्सको हामीले टो डाटा बनायो त्यो कलेक्ट गरेको हो नानीहरूलाई आफै अहिले जुन चाहिँ ट्विग्सहरू त्यो रिसाइकल गर्ने सामानहरू बेला गऱ्यो त्यो कलेक्ट गर्यो उनीहरूले आफै गरेको यो अनि एउटा चाहिँ हुन्छ गिभन डाटा त्यो गिभन डाटा चाहिँ कस्तो भन्दाखेरि यहाँनिर जुन चाहिँ ल्यान्डस्लाइडको त्यो गाईबस्तुहरू गाइते भएको मान्छे गाइदे भएको जुन देखाएको थियो त्यो चाहिँ गिभन हो त्यो चाहिँ रेडिमेड डाटा हो त्यहाँबाट हो यसरी नानीहरूले रेडिमेड डाटालाई पनि रिड सक्छ आफै कलेक्ट गरेर पनि त्यसलाई डाटाको फर्ममा ल्याउनु सक्छ धन्यवाद म्याडम तपाईँले धेरै राम्रो तरिकाले चाहिँ यो गर्नुभएछ हो अनि कतिवटा आफ्नै सराउन्डिङ्समा कतिवटा एक्टिभिटी गरेर पनि नानीहरूले चाहिँ डाटा ह्यान्डलिङ भन्ने कुरालाई चाहिँ बुझ्नु सक्ने रहेछ हजुर सर अब हामीले क्लास टूको त अब अलिअलि टच गर्यौँ है सर क्लास थ्रीमा पनि अब डाटा ह्यान्डलिङ त पक्कै पनि लिएको छ होला किनभने हामीले टूदेखि स्टार्ट गरेको छौँ थ्रीमा चाहिँ डाटा ह्यान्डलिङमा चा? के के गरेको छ सर अलिकति so, हाइलाइट गरिदिनुहोस् न सो क्लास थ्रीमा हामीले च्याप्टर नम्बर थर्टिनमा पेज नम्बर हन्ड्रेड एन्ड एट्टीमा चाहिँ हामीले एउटा च्याप्टर राखेको छ जसको नाम छ ट्याली एन्ड टेल so, सो यसमा हामीले डाटा ह्यान्डलिङ तपाईँ अघि भने जस्तो डाटा ह्यान्डलिङलाई इन्ट्रोड्युस गरेको छ तर डाटा ह्यान्डलिङ नभनिकन इन्ट्रोड्युस गरेको छ अनि त्यसमा जुन चाहिँ कन्टेक्स्ट लिएको छ त्यो कन्टेक्स्ट चाहिँ अब अहिले जुन चाहिँ आउँदैछ असार पन्ध्रको कुरालाई लिएर त्यहाँबाट कन्ट्याक्स राखेको छ अनि एउटा सानो स्टोरी जस्तो त्यहाँ छ असार पन्ध्र भनेर जहाँ अनमोल एउटा क्लास थ्रीको नानी छ उसको बाबा हुनुहुन्छ प्रेम अन्त उहाँ चाहिँ खेतमा अब असार पन्ध्रको दिनमा चाहिँ धान रोप्ने काम गर्नुपर्ने गर्नुपर्नेछ अन्त त्यसमै अब हाम्रोमा चलिरहेको जुन चाहिँ शब्दहरू छ त्यो शब्दहरूलाई पनि यसमा हामीले राखेको छ सो अनमोलले भन्दैछ बाबा बेथी भन्ने के हो भन्ने कुरा सोध्दै पनि छ त्यहाँ अन्त बाबाले चाहिँ बेथी चाहिँ एउटा रोपाइ छ बिज डन बाई सिङ्गिङ असारे सङ विथ नौमती भा जस्तो धेरै एक्टिभिटी अब नानी त्यहाँ फिल सक्छ कि म पनि एउटा एक्टिभिटीमा छु जहाँ चाहिँ म खेतमा चाहिँ असार पन्ध्रको दिन खेत रोप्ने काम गर्दैछु अन्त त्यहाँ नानीहरू पनि निकै उत्साहित हुन्छ अनि नानीले बाबालाई भन्छ त्यहाँदेखि म बाबा म खेताला खोज्ने काम चाहिँ म रोपाइको लागि म गर्छु भन्छ छोरीले पनि भन्छ म चाहिँ खेतालालाई खाजा बनाउने काम चाहिँ म गर्छु भन्छ अनि अब कसरी खेतालालाई कसरी मिलाउने भन्दाखेरि चाहिँ एउटा सानो टेबल अनुमोलले बनाउँछ यतापट्टि अन्त उसले खेताला टेबल बनाउँछ एकपट्टि उसले लेख्छ ले खेतालाहरूको काम के के काम गर्नुपर्ने अन्त बिहाडे हली बाउसे रोपार भनेर उसले चारवटा क्याटेगोरी छुट्याउँछ चा, अनि कति कति मान्छे त्यहाँ लाग्छ भनेर उसले तिनजना छजना नौजना अनि सोह्रजना मान्छे चाहिँ एक एकवटा काममा लाउँछ भनेर एउटा सानोबाट उसले टेबल आफै बनाउँछ सो यो टेबलबाट हामीले चाल पाउँछ नानीहरूलाई घर बसी बसी आफ्नो एक्टिभिटीबाट पनि एउटा डाटा ह्यान्डलिङ उसले गर्दै नै रहेछ भनेर अनि यसमा क्वेसन एन्सर पनि दिएको छ हामीले होइन लुक एट द टेबल एन्ड टेल हाउ मेनी खेताला खेतालास इन दोटल्स हो कि एडिसनको कुरा पनि आउँछ नानीले त्यसलाई जोडेर कतिजना लाग्दो रहेछ भन्ने चा। चाल पाउँछ अनि कुन चाहिँ काममा चाहिँ बेसी मान्छे लाग्छ चा, कुन चाहिँमा कम्ती लाग्छ चा। त्यो पनि नानी त्यो डाटा ह्यान्डलिङको त्यो जुन चाहिँ त्यो यो छ ट्याल यान्ड टेल हेरेर चाहिँ उसले भन्नु सक्छ त्यो कुरा पनि राखेको छ अनि यतापट्टि अर्को सानो कुरा नक्सा पनि बनाएको छ जहाँ चाहिँ अनमोलको आमाले पनि डाटा ह्यान्डलिङ गरेको छ तर उसले नम्बर नलेखेर चाहिँ उसले मान्छेको नक्सा बनाएर चाहिँ त्यहाँ टेबल बनाउँदै गरेको एउटा हामीले एक्टिभिटी राखेको छ जहाँ चाहिँ अब डल्लै नक्सा भएको चाहिँ उसले दुईजना मान्छे अनि त्यो नक्साको आधी मान्छे भएको चाहिँ एकजना मान्छे भनेर उसले बनाएको हुन्छ अन्त त्यसमा एक्टिभिटी पनि हाम्रो हालेको छ दुइटा त्यहाँ फिल गरिदिएको छ अनि दुइटा चाहिँ नानीहरूले आफूले बुझेर गर्ने खालकोबाट हामीले एक्टिभिटी त्यहाँ राखिदिएको छ त्यही अनुसारले उतापट्टि अनमोलको बहिनीले चाहिँ खाजाको पनि बन्दोबस्त गर्दै गरेको हुन्छ अब के के चाहिन्छ उसलाई असार पन्ध्रमा दही चिउरा चिनी दुध केरा अनि चिया अन्त त्यसको लागि उसले यतापट्टि चाहिँ कति लाग्दछ दही एक्काइस लिटर चिउरा दस किलो चिनी चार केजी दु दुई किलो दुई लिटर अनि केरा सात दर्जन अनि चिया चाहिँ बयालिस कप भनेर उसले हिसाब किताब किताब गरेर उसको आफ्नो एउटा टेबल बनाइरहेको छ अनि त्यसमा कतिजना मान्छेलाई चाहिँ चे? कतिजना मान्छेलाई केरा कतिवटा दिनुसक्छ भन्ने क्वेसन यहाँ छ होइन हाउ मच विल इच पर्सन गेट होइन कट कति पाउँछ होइन चिया कति हुन्छ यो सबै कुरा यहाँबाट हामीले इन्फुरेन्स ड्र गर्नु सक्छ त्यही हिसाबमा फेरि हामी गयौँ भने एउटा एक्टिभिटी छ क्लास वाइज एटेन्डेन्स अफ अनमोल स्कुल अनमल्स स्कुल अन्त यहाँ क्लासको एउटा एटेन्डेन्स बोर्ड देखाएको छ क्लास वान क्लास टूमा प्रेजेन्ट कति छ एब्सेन्ट कति छ अनि टोटल कति छ सो यो पनि एउटा डाटा ह्यान्डलिङ गर्ने एउटा तरिका भयो यो सधैँ नानीहरूले देखिनै रहेको हुन्छ तर उनीहरूलाई याद चाहिँ हुँदैन यो चाहिँ डाटा ह्यान्डलिङ हो भनेर सो यो पनि एउटा डाटा ह्यान्डलिङ गर्ने तरिका हामीले यहाँ देखाएको छ अनि त्यसबाट पनि हामीले चाल पाउँछ अब यतिजना नानी छ भने मिड डे मिल चाहिँ कतिजनालाई पकाउनु पर्ने कति प्लेट खाना पकाउनु पर्ने यो कुरा पनि नानीहरू हेर्दै चाल पाइहाल्छ त्यो कुराहरू हामीले यहाँ एक्टिभिटीमा धेरै क्वेसनहरू राखेको छ यो कोइसनहरू हाम्रो सर सरगुरुआमाहरूले चाहिँ नानीहरूलाई चाहिँ अहिले लकडाउनको बेलामा यो कोइसनहरू त्यो चार्ट हेरेर चाहिँ गर्नु लगायो भने चाहिँ नानीहरूले पनि धेरै कुरा गर्नु सक्छ त्यही प्रकारले त्यो स्टुडेन्ट चार्टलाई चाहिँ नम्बर नगरेर त्यसलाई नक्सा पिक्टोरियल फर्ममा पनि या त नक्सा लगाएर पनि त्यसलाई मार्क गर्नु सक्छ किन जब नम्बर बढ्दै जान्छ अब अहिले त यहाँ सानो सानो नम्बरको कुरा गर्दैछ नानीहरूले गर्नुसक्छ तर जब नम्बर ठुलो हुँदै जान्छ त्यो टाइममा नानीहरूले नम्बर एकैचोटि लेख्नु नसक्ला त्यहाँबाट चाहिँ अब त्यो के गर्नु सकिन्छ अब यसको लागि पेज नम्बर हन्ड्रेड एन्ड एट्टी सेभेनमा आयो भने चाहिँ एउटा कार्यक्रम दिएको छ हामीले ब्याम्बु प्रडक्ट्स त्यहाँ चाहिँ ब्याम्बुको आइटमहरू डोको डालो नाङ्लो थुन्से मुन्द्रो अनि ढाकी कति कति लाग्छ कति कति बिक्री हुँदैछ भनेर एउटा टेबल बनाएको छ अन्त त्यसमा डोको लेखेको छ एक दुई तिन चार पाँच छ चा। सातवटा लाइन कोरि कोरी लेखेको छ अब सातवटा दससम्म त हामीले सक्छ तर अब डोको लेटर्स चाहिँ पन्ध्रवटा छ बिसवटा छ भने त्यसलाई हामीले कसरी सक्छ भनेर त्यो कुरालाई चाहिँ तल फेरि के बनाएको उसको आमाले एउटा एक्टिभिटी गरेको देखाएको छ ह मदर मेड इट सिम्पल बाई आस्किङ हर टु मेक ग्रुप अफ फाइभ एन्ड सजेस्टेड द्याट फिफ्थ मार्क इन अ ग्रुप अफ फाइभ मार्क्स सुड बी युज एज क्रस एज वन बाई चारवटा नक्सा अनि त्यसलाई क्रस गर्यो भने चाहिँ त्यो चाहिँ एउटा ग्रुप अफ फाइभ गरेर गरे चाहिँ देखाउन सकिन्छ अनि यसलाई चाहिँ हामीले चाहिँ ट्याली मार्क्स पनि भन्छ सो ट्याली so, टेलिमार्क्सको इन्ट्रोडक्सन चाहिँ हामीले यहाँबाट गर्नु चाहेको छ चा। अनि पहिला चाहिँ नानीहरूलाई चाहिँ हामीले नम्बरबाट स्टार्ट गर्यो त्यहाँबाट नक्साबाट स्टार्ट गर्यो त्यहाँदेखि धर्का धर्का लाइन तान्यो अनि धर्काधर्का लाइन धेरै लामो भएपछि के गर्यो उसले पाँच पाँचको बन्डल बनायो पाँच पाँचको बन्डल बनाएर उसले टाइप मार्क्सलाई पनि उसले गर्नु सक्ने रहेछ अन्त त्यही हिसाबले उसले हेऱ्यो भने चाहिँ डोकोमा कतिवटा लाग्दो रहेछ यतापट्टि पेज नम्बर हन्ड्रेड एन्ड एट्टी एटमा देखाएको पनि छ सरी पेज वान हन्ड्रेड एन्ड नाइन्टीमा छ अनि त्यही प्रकारले एउटा एक्टिभिटी दिएको छ वाटर ट्याङ्क रिपेयरिङ भनेर गाउँ बस्तीमा होइन ट्याङ्कहरू भत्किरहेको हुन्छ अनि हाम्रो सेल्फ हेल्प ग्रुपहरू हुन्छ अनि मान्छेहरू भेला भएर त्यो ट्याङ्क बनाउनुको लागि चाहिँ मान्छेहरू कतिजना छन् अनि त्यो मान्छेको लिस्ट बनाएको छ अनि कति दिन मान्छेहरू आएर चाहिँ ड्युटी गर्दोरहेछन् भनेर त्यसको पनि त्यहाँ एउटा चार्ट बनाएको छ यो चार्टमा पनि ट्याली बाँसको इन्ट्रोडक्सन दिएको छ अन्त यो गरेर चाहिँ नानीहरूले त्यो ट्याली भर्नुसक्छ अनि यो प्रकारले हामीले यो चिजलाई चाहिँ इन्ट्रोड्युस सक्छ हजुर सर तपाईँले छोटो तर मिठो गरी भनिदिनु भयो डाटा ह्यान्डलिङको त अरू डाटा ह्यान्डलिङ र यो क्लास टू थ्रीको डाटा ह्यान्डलिङमा के फरक छ सर क्लास टू र थ्रीमा चाहिँ हामीले डाटा ह्यान्डलिङ भन्ने शब्द चाहिँ क्लासमा हामी युज गर्दैनौँ अहिले अब तपाईँ सहरहरू हुनुहुन्छ ग्रामहरूलाई चाहिँ हामीले भन्दै नै छ त नानीहरूलाई डाटा ह्यान्डलिङ नभनिदिनुहोस् यो चाहिँ जस्ट कलेक्सन अफ डाटा कलेक्सन अफ मेटेरियल ट्याली एन्ड टेल भनेको छ हामीले त्यसलाई जस्ट गरेर चाहिँ पहिला चाहिँ उनीहरू एक्टिभिटी गरोस् हामीले आफै चाहिँ सिकाउने काम गर्दैनौँ कुनै एउटा एक्टिभिटी दियो भने उनीहरूले एक्टिभिटी गर्छ त्यसबाट उनीहरूले अघि म्याडमले भने जस्तो कतिजना नानीहरू छ त्यो खालको एक्टिभिटी गर्दै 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 उनीहरू नम्बर छुटाउँछ अब त्यो नानीको लेभल बनाउनुको लागि चाहिँ हामीले नम्बरको सङ्ख्यालाई के गर्नुपर्छ अलिकति इन्क्रिज गर्दै लानुपर्छ अनि उनीहरूले नक्सा पनि बनाउन सक्छ अन्त जति नम्बर बढ्दै जान्छ नानीहरूले आफै बुझ्छ म घरिघरि नक्सा बनाउनु मलाई साह्रो पर्दोरहेछ घरिघरि त्यो नम्बरलाई पनि काउन्ट गर्नु साह्रो रहेछ अन्त त्यहाँबाट बिस्तारै बिस्तारै नानीलाई बिस्तारै के गर्छ बन्च गर्नु थाल्छ अनि टेलिमार्क्स हुनु थाल्छ जब उसले मार्क्स गर्छ त्यसबाट चाहिँ उसले सजिलो पाराले चाहिँ के गर्नुसक्छ त्यो चिजलाई चाहिँ त्यहाँ उसले रिप्रेजेन्ट सक्छ सो यो कुरा चाहिँ हामीले क्लास थ्रीसम्म चाहिँ हामीले टेलिमार्क्ससम्म चाहिँ ल्याएर चाहिँ हामीले नानीहरूलाई त्यहाँसम्म चाहिँ छोडिदिएको छ हजुर सर अब एलो चाहिँ के के छ सर यो थ्रीको डेटा ह्यान्डलिङमा अब यसमा मेन अहिले मैले भनिहालेँ द चाइल्ड सुड बी एबल टु रेकर्ड डाटा युजिङ सो द्याट्स भेरी इम्पोर्टेन्ट एन्ड रिप्रेजेन्ट दिस पेक्टोरियली एन्ड ड्र कन्क्लुजन सो टेलि मार्क्स दिएको छ पाँचवटा बन्च अनि दुईवटा देख्दा पाँच पाँच पच्चिस अनि दुई सत्ताइस सो त्यो इन्फ्रेन्स उसले ड्र गर्नु सक्नु पऱ्यो अनि डाटामा जुन चाहिँ टेबल दिएको हुन्छ त्यसमा कुन चाहिँ बेसी छ कुन चाहिँ कम्ती छ कति बेसी छ कति कम्ती छ टोटल कति छ त्यो कुरा त्यो इन्फ्रेन्सेस चाहिँ नानीहरूले त्यो डाटाबाट चाहिँ ड्र गर्नु सक्नुपर्छ सो द्याट इज द मेन लर्निङ आउटकम फर दिस क्लास थ्री च्याप्टर हजुर थ्याङ्क यू सर अब हामी अर्को एउटा टपिकमा डिस्कस गरौँ सर हामीले क्लास टू र थ्रीमा थिम च्याप्टर पनि राखेका छौँ र यो थिम च्याप्टरको बारेमा अलिकति भनिदिनुहोस् न सर अब योपालि चाहिँ हाम्रो किताबमा नयाँ कुरा एउटा आएको छ क्लास टू र थ्रीमा चाहिँ हामीले थिम च्याप्टर भन्ने हालेको छ सो थिम च्याप्टर चाहिँ किन हालेको भन्दाखेरि चाहिँ अब जब हामीले म्याथमेटिक्सको कुराहरू गर्छ म्याथमेटिक्सले हामीले कुनै पनि कुरालाई चाहिँ एक्लै सिकाउँदैन सिक्दैन उसले देख्दैन खासमा नानीहरूले अब बजारमा गयो भने धेरै कुरा सँगसँगै देख्छ सो नानीले बजारमा जोड्दै पनि गरेको हुन्छ घटाउँदै गरेको पनि हुन्छ डाटा ह्यान्डलिङ पनि हुन्छ पैसाको कुरा पनि आउँछ किलो वेटको कुरा संग पनि आउँछ ठुलो सानो सबै कुराहरूले सँगसँगै नै देखिरहेकै हुन्छ तर जब हामीले क्लासमा पढाउँछ चा, इन्डिभिजुअल च्याप्टर त्यसमा हामीले कन्सेप्ट वाइज पढाउँछ चा? हामीले चाहिँ सबैलाई एकैचोटि राखेर पढाउँदैन सब, सब हामीले स्टार्ट गर्दा पहिला हामीले इन्साइड आउटसाइडदेखि स्टार्ट गर्यो बिग हेभी स्टार्ट गऱ्यो टल स्मल स्टार्ट गर्यो टल स्मल स्टार्ट गऱ्यो त्यस्तो पाराले हामीले स्टार्ट गऱ्यौँ त्यहाँदेखि हामी फेरि काउन्टिङमा गयो काउन्टिङ पछाडि हामीले सिङ्गल डिजिट एडिसनमा गयौँ सबट्रेक्सनमा गयो टु डिजिटमा गयो त्यसै गर्दै गर्दै हामीले कन्सेप्ट बिल्ड गऱ्यौँ तर जब हामी बाहिर जान्छ यो सबै कुरा चाहिँ टुक्रा टुक्रा चिजमा हामीले पाउँदैन त्यसले गर्दा चाहिँ जम्मै कुरा कलेक्टेड भएर पाउँछ त्यसले गर्दा चाहिँ यो थिम च्याप्टर हामीले इन्ट्रोड्युस गरेको थियौँ अनि म्याडम तपाईँलाई म सानो रिक्वेस्ट गर्छु अब हाम्रो जुन चाहिँ क्लास टूमा एउटा थिम च्याप्टर छ त्यसको विषयमा अलिकति तपाईँलाई पनि भनिदिनु भने राम्रो हुन्थ्यो होला हजुर सर च्याप्टर नम्बर थर्टिन माघे मेला जुन चाहिँ छ यो चाहिँ हाम्रो थिम च्याप्टर हो क्लास टूको अनि सरले भने जस्तै अब हामी एडिसन सबट्रेक्सन मल्टिप्लिकेसन डिभिजन ग्रुपिङ डाटा ह्यान्डलिङ सबै नै एक ठाउँ पाउँछौँ कहीँ पनि जाँदाखेरि त्यस्तै नै यो माघे मेलाको जुन चाहिँ कथा छ यसमा पनि अलिकति म तपाईँहरूलाई यहाँनिर कथादेखि नै सुरु गर्छु पेज नम्बर वान हन्ड्रेड एन्ड फिफ्टी सिक्समा छ माघे मेला यहाँनेरि दुईजना दिदीभाइ गफ गर्दैछ हामीलाई आमाले मेला हुने रहेछ र यो माघे मेला चाहिँ किन जहिले मेला लागेको जोरथाङमा भनेर नानीहरूले आमालाई सोद्धाखेरि चाहिँ आमाले अलिकति चा। यो चाहिँ माघे सङ्क्रान्तिको दिन हामीले नदीमा नुहाएर सूर्यलाई पूजा गरेर त्यहाँदेखि चाहिँ मेलाहरू लगाउने गर्छौँ यो चाहिँ अब स्प्रिङ सिजनको आगमनको लागि हो वेलकमको लागि हो भनेर सानो एउटा कथा पनि भन्नुहुन्छ त्यहाँदेखि नानीहरूलाई अब पुरा एक्साइटमेन्ट हुन्छ उनीहरू मेला जान्छ अनि मेलामा बाबा बाबाआमा दुईजना नानीहरू जाँदाखेरि एन्ट्री फीदेखि नै सुरु हुन्छ उनीहरूको एन्ट्री फी कति लाग्ने रहेछ त्यो एडिसन गर्छ उनीहरूले सो एडिसन आयो यहाँनेरि अब त्यहाँनिर गएर उनीहरूले हेऱ्यो यहाँनिर स्विङ छ रोलर कोस्टर खेल्ने कति को रहेछ अब मेरोमा अब बाबाआमाले उनीहरूलाई पैसा खर्च गर्नुको लागि दिएको छ त उनीहरूले कसरी जुडिसियसली त्यसलाई खर्च गर्छ उनीहरू खेल्नु पनि पर्यो अनि एकछिनमा भोक लाग्छ खानु पनि पर्यो केही चिज राम्रो भेट्यो किन्नु पनि मन लाग्छ हो त्यसलाई उनीहरूले कसरी जुडिसियसली युज गर्छ त्यो चाहिँ यहाँनिर देखाउनु खोजेको छ अन्त यो एक्टिभिटी क्लासमा पनि गराउन सकिन्छ हामीले यसो पेपरको पैसाहरू बनायौँ अनि नानीहरूलाई चाहिँ लु अब तिमीहरू दुई दुईजना तिन तिनजनाको ग्रुपमा मेला घुम्नु जाऊ र अब टिचरले अडाउनु पऱ्यो अनि नानीहरूलाई चाहिँ ग्रुप वाइज डिभाइड गरेर कागजकै पैसा बनाएर यसलाई तिमी कसरी कसरी खर्च गर्छौ तिम्रो कति खर्च हुन्छ अब पकेटमा कति रह्यो सो यो एड सबट्राक्ट त्यहाँदेखि तिमीले अरूको लागि के किनिदियो भने तिम्रो कति खर्च हुन्छौ त्यो सबै Uh, सिकाउन सकिन्छ क्लासमा पनि हो यसरी नै एउटा सानो एक्टिभिटी जस्तो गराएर अनि यो uh, मेलाको मेन uh, राख्नुको उद्देश्य नै त्यही हो कि यसमा चाहिँ uh, नानीहरूले अब म्याथमेटिक्स ना सिक्छ तर इन्डिभिजुअल च्याप्टर होइन यसमा चाहिँ उनीहरूले सबै थोक सिक्छ कस्तो खालके उनीहरूले म्याथमेटिकल नलेज डेभलप गर्छ स्किल्स डेभलप गर्छ त्यहाँदेखि दे दे युज एडिसन सबट्रेक्सन त्यहाँ दे युज मनी uh, जुन चाहिँ हाम्रो च्याप्टर पनि छ टाइम देन ग्रुपिङ हुन्छ जहाँनिर डाटा ह्यान्डलिङ हुन्छ त्यहाँदेखि प्याटर्न्स छ अनि सेप्सहरू देख्छ अलग अलग सेप्सहरू देख्छ जस्तै यहाँ डोको छ यहाँ लोटा डालो ढाकीहरू बनाएको छ अनि सबैको यहाँ आइटम्सहरू दिएको छ यी आइटम्सहरू टेबल बनाएर राखेको हुन्छ यो टेबल नै एउटा डाटा ह्यान्डलिङको फर्मेट हो सो so, नानीहरूले जब यसरी बाहिर गएर हेर्दाखेरि पैसा रुपियाँ लेखेको देख्छ टेबल बनाएको देख्छ उनीहरूले त्यहाँनिर पनि म्याथमेटिक्स फाइन्ड गर्नु सक्छ सो so, यो सबै चाहिँ थिम च्याप्टर भनेर हामीले एकै ठाउँ सबै हाम्रो कन् कन्टेन्टहरूलाई चाहिँ एकै ठाउँ हालेर देखाउनु खोजेको छौँ अनि टिचरहरूले अब मागे मेला त एउटा हामीले इक्जाम्पल दिइहाल्यौँ अरू सजेस्टिभ थिम्सहरू पनि छ क्लासमा अरू अरू Uh, कुनै बर्थडे सेलिब्रेसनमा कति खर्च हुन्छ कुनै फेस्टिभलमा कति कति पैसा लाग्छ के के किन्यो कति कति पैसा लाग्यो की -की हो त्यसको टेबल बनाउँ त भनेर दिँदा पनि भयो या चाहिँ गेम्स खेल्दाखेरि म्याथमेटिक्स के के पाउँछ गेम्समा हो त्यो सबै पनि एउटा थिममै आउँछ सो थिम च्याप्टर राख्नुको मूल उद्देश्य चाहिँ त्यही हो कि नानीहरूले म्याथमेटिक्स जुन छ त्यसलाई चाहिँ एकै ठाउँ देख्न सकोस् कि म एड मात्रै गर्दिनँ म सबट्र्याक्ट मात्रै गर्दिनँ मल्टिप्लिकेसन पनि छ डिभिजन पनि छ त्यसमा मैले आ, ए डाटा ह्यान्डलिङ पनि छ रहेछ भन्ने उनीहरूलाई रियलाइज होस् भनेर चाहिँ माघे मेला भन्ने च्याप्टर क्लास टूमा राखेको छ सर त्यो त कस्तो राम्रो कुरा छ अब सपोज त्यो नानीको हातमा दुई सौ रुपियाँ छ होइन अब जोरथाङमा माघे मेला गयो भने उसले त्यो दुई सौ रुपियाँ कसरी चलाउनु पर्ने कति चाहिँ उसले रो राखेर चाहिँ खानु सक्नु सक्छ कुन कुन कुरा सक्छ उसले त्यहाँ चाहिँ मेन्टली के गर्छ उसले एड पनि गरिरहेको हुन्छ सफ्ट्र्याक्ट पनि गरिरहेको हुन्छ उसलाई भोक लाग्दा त खाने पनि उसले पैसा जोगाउने मेलो गर्छ सो एक प्रकारले हामीले नानीलाई चाहिँ पैसालाई कसरी युज गर्नुपर्ने त्यो कुरा पनि हामीले यो च्याप्टरबाट सिकाउनु सक्दै रहेछ अनि जुन चाहिँ तपाईँले अहिले भन्नुभयो अरू कुनै पनि एक्टिभिटी दिनु सकिन्छ थिम च्याप्टरमा टिचरहरूले अब एउटा त हामीले एक्जाम्पल जस्तो दिइरहेको छ टिचरले अरू कुनै पनि एक्टिभिटीहरू क्लासमा गराउन सकिन्छ इन्भल्भ हुन सकिन्छ मैले अघि भने जस्तै कुनै नानीको बर्थडे सेलिब्रेसनहरू छ भने बर्थडेमा कतिजना नानीहरू आयो अनि को कोलाई के के दिने के के खुवायो कति पैसा लाग्यो त्यो सबै पनि नानीहरूले एउटा चार्ट बनाएर या हिसाब गरेर उनीहरूले निकाल्नु सक्छ एउटा एस्टिमेसनको पनि कुरा आउँछ यहाँनिर ना नानीहरूले सानोदेखि नै एउटा सर्टेन एस्टिमेसन पनि गरेर उनीहरूले त्यो एउटा एक्टिभिटी गर्नुसक्छ अर्को अब गेम्सहरू खेल्दाओर्दा होइन म्याथमेटिक्स के छ यसमा मेरो गेममा त्यो पनि उनीहरूलाई सोधेर उनीहरूलाई जति बेसी क्वेसन सोध्यो उनीहरूले त्यति बेसी जान्नु थाल्छ कि म्याथमेटिक्स छ रहेछ मैले खेल्दाखेरि मैले पिटु खेल्दाखेरि यसरी हाइट मिलाउँदै जान्छु ढुङ्गामाथि ढुङ्गा राख्दै जान्छु सो त्यो पनि एउटा अरेन्जमेन्ट हो उनीहरूले त्यहाँ एउटा सेप पनि देख्छ त्यहाँनिर हो त्यसरी नानीहरूलाई एन्करेज गरायो अनि टिचर्सहरूले पनि एक दुईवटा यस्तै खालके थिमहरू के के फ्रेम गरेर क्लासमा दिँदाखेरि राम्रो हुन्छ धन्यवाद म्याडम तपाईँलाई राम्रो भन्नुभयो त्यही त म्याथमेटिक्स त आइसोलेसनमा हुँदैन म्याथमेटिक्स खासमा सबै वरिपरि नानीहरूको वरिपरि नै छ त जब हामीले पढाउँदाखेरि चाहिँ हामीले त्यसलाई अलग अलग तरिकाले पढाउँदा कतिजना नानीहरूलाई त्यो म्याथ खासमा बुझ्नु साह्रो परेको जस्तो लाग्छ तर यो सबै कुरा अहिले जुन चाहिँ नानी खेरिरहेको सन्दर्भमा हामीले गऱ्यो भने चाहिँ सायद नानीहरूले पनि बुझ्छ कि म्याथमेटिक्स त हाम्रो वरिपरि नै छ होइन यो सिक्ने कुरा चाहिँ होइन यो चाहिँ हामी गरि नै रहेको कुरा हो भनेर उनीहरूले बुझ्नु पनि सक्छ धन्यवाद म्याडम हजुर सर तपाईँले राम्रो एउटा ब्रिफ समरी पनि दिनुभयो त्यसको लागि थ्याङ्क यू अब क्लास थ्रीमा पनि हामीले थिम च्याप्टर राखेको छौँ है सर त्यो विषयमा पनि अलिकति हाइलाइट गरिदिनुहोस् न सर ओके क्लास थ्रीमा हामीले च्याप्टर नम्बर फिफ्टिन पेज नम्बर टु जिरो एटमा चाहिँ हामीले एउटा च्याप्टर राखेको छ द भेजिटेबल सेलर भनेर अन्त यसमा एउटा जुन चाहिँ लेखेको पनि छ यहाँ दिस इज अ ट्रु स्टोरी अफ चन्द्रकुमारी

कुराकानी गरेर उहाँबाट हामीले एउटा सानो इन्टरभ्यू राखेर चाहिँ उहाँको जम्मै कथाहरू पनि हामीले यसमा हाल्नु चाहेको छ चा। अनि यो रियल स्टोरी हो उहाँलाई तपाईँले भेट्नु सक्नुहुन्छ अन्त यो किताबको माध्यमबाट हामीले चाहिँ अनसङ्ग हिरोजहरू भन्छ होइन गाउँ बस्तीमा बसेको उहाँलाई पनि हामीले एक तरिकाले हाइलाइट गर्नु खोजेको हो अनि यहाँ नम्बरको कुराहरू छ अन्त तपाईँले यहाँ देख्नुभयो भने चाहिँ डु यु नो एनी लोकल भेजिटेबल सेलर भन्ने कुरा छ सो नानीहरूले पनि आफ्नो गाउँ बस्तीमा कोही यस्तो सब्जी बेच्ने या अरू कुनै पनि काम गर्नेहरूको विषयमा अलिकति जानकारी हासिल गर्नुसक्छ सो आज प्रोजेक्ट पनि हामीले यो कुरा उनीहरूलाई सक्छ अनि त्यसमा कथाहरू पनि छ देवुको कथा भन्दैछ देवु कति वर्षमा बिहा गरे देवु स्कुल पढ्दाखेरि स्कुल किन छोड्नु पऱ्यो अनि उहाँले चाहिँ स्कुल छोडिसकेर बिहा गरे पछाडि फेरि पछि उहाँले सब्जीहरू रोप्नु थाल्नुभयो बजार जानुभयो सब्जी बेच्नु थाल्नुभयो कारण के छ यो सबै कुरा हामीले त्यहाँ मेन्सन गरेको छ अनि पेज नम्बर टु हन्ड्रेड नाइन एउटा एक्टिभिटी पनि हामीले हालेको छ वान डे दे वु अर्न दिस मच मनी बाई सेलिङ भेजिटेबल्स भनेर एउटा एक्टिभिटी हामी त्यहाँ आएको छ अन्त त्यहाँ तपाईँले देख्नुहुन्छ होला टिचरले नानीहरूले पनि देख्छ करेन्सी नोट्सको हामीले यहाँ डल्लै एउटा करेन्सी नोट्स हालेको छ पाँच रुपियाँको कोइन्सहरू पनि छ दुई रुपियाँको कोइनहरू पनि छ त्यहाँ अनि पाँच सौको नोटहरू छ एक एक सौको नोट पनि छ दसको नोट पाँचको नोटहरू धेरै राखेको छ अनि त्यहाँ हामीले क्वेसन दिएको छ हाउ मच डिड सी कलेक्ट द्याट डे सो त्यो नानीहरूले एउटा एक्टिभिटी गरेर त्यो सबै पैसालाई जोडेर पनि निकाल्नु सक्छ या त त्यसको एउटा चार्ट बनाउनु पनि सक्छ पाँच सौको नोट कतिवटा थियो एक सौको कतिवटा थियो पचासको कतिवटा थियो बिसको कति छ दसको कति छ अनि पाँचको नोट कतिवटा छ पाँचको कोइन कतिवटा छ दुईको कोइन त्यसको एउटा चार्ट बनाएर यतापट्टि चार्टमा पनि उनीहरूले नम्बर छुट्याएर अघि हामीले भनेको डाटा ह्यान्डलिङ जस्तो त्यसलाई प्रेजेन्ट सक्छ अनि त्यो तरिकाले पनि उनीहरूले त्यो एक्टिभिटीलाई सक्छ अनि कतिवटा नोट छ त्यो पनि त्यसमा हामीले यहाँ क्वेसनहरू दिएको छ अन्त त्यही अनुसारले अर्को पन्नामा हामी जब जान्छ दुई सौ दसमा अन्त देबुले चाहिँ मार्केटमा के के सब्जी बेच्दैछ भनेर एउटा चा एउटा बन ट्रे बनाएको छ त्यहाँ ठुलो ट्रे होइन सब्जीको ट्रे राखेको छ त्यहाँ चाहिँ हामीले दुईवटा इक्जाम्पल दिएको छ कलिफ्लावर र रा, रायोको साग दिएको छ अनि कलिफ्लावरको मार्क्स दिएको छ हामीले पाँच पाँच र चार चौधवटा बन्डल अनि रायोको साग पाँचवटा छ यो नक्सा हेरेर होइन नानीले फाइन गर्नु पऱ्यो अब यो अरू के छ यसमा के के छ जस्तो मैले यहाँ देख्दैछु देख मुला देख्दैछु अब मुला कतिवटा छ त्यो काउन्ट गर्नु सकिन्छ अब गोबी यहाँ सन्दै छँदैछ होइन पम्किन कतिवटा छ त्यो नानीले काउन्ट गरेर त्यहाँ लेख्दा भयो होइन ना? त्यहाँदेखि इस्कुस कतिवटा छ सो यो नक्सा आएर चाहिँ त्यो नानीले त्यो एक्टिभिटी गर्नु सक्छ अनि त्यस पछाडि चाहिँ यतापट्टि जुन चाहिँ क्वेसन एन्सर दिएको छ त्यसमा त्यो कन्सन एन्सरमा कुन चाहिँ बेसी छ कुन चाहिँ कम्ती छ कति बेसी भयो कति कम्ती भयो त्यो कुरा पनि त्यहाँ सक्छ अनि अझै एउटा एक्टिभिटी हामीलाई अर्को पन्नामा दिएको छ अब आफ्नै घरको गाउँमा गएर नानीले त आफ्नो घरमा चाहिँ मनपर्ने भेजिटेबलको नाम लेखेर चाहिँ कतिजनालाई त्यो भेजिटेबल पर्दो रहेछ त्यसको एउटा सानो टेबल बनाएर चाहिँ त्यसबाट चाल पाउन सक्छ चा, कुन चाहिँ भेजिटेबल सबभन्दा मिठो हुन्छ या त सबभन्दा बेसी मान्छेले मन पराउँछ अनि चा, कुन चाहिँ चाहिँ कम्ती मान्छेले मनपर्छ भनेर त्यो खालको एक्टिभिटीहरू हामीले त्यहाँ राखेको छ और मा को को अनि अर्को पेज दुई सौ बाह्रमा हामी जब जान्छ त्यहाँ चाहिँ आजको दिनको आजभन्दा यो किताब जब हामीले लेख्दै थियो त्यो टाइमको सब्जीको रेटहरू पनि त्यहाँ दिएको छ अनि रायोको साग पन्ध्र रुपियाँ छ टमाटर पच्चिस रुपियाँ केजी छ इस्कुस बिस रुपियाँ केजी यस्तो एउटा टेबल हामीले बनाएको छ अनि अब टिचरहरूले पनि नानीहरूलाई पनि अहिले जुन चाहिँ बजारमा सब्जीहरू छ त्यसको पनि एउटा सानोतिनो टेबलै नै अहिले सब्जीको भाउ कति छ एक केजी कति छ एक बिटाको कति छ भनेर एक्टिभिटी गरेर चाहिँ त्यसमा एउटा टेबल बनाउनु सक्छ अन्त कुन चाहिँ सब्जीमा खर्च बेसी लाग्छ चा, कुन चाहिँ सब्जी सस्तो हुन्छ त्यो कुरा पनि उनीहरूले बुझ्नु सक्छ अनि त्यही प्रकारले हामीले अर्को पन्नामा हामी गएको छ दुई सौ चौधमा गएको छ अब सब्जी त रोप्यो तर सब्जी चाहिँ कसरी रोप्छ होइन त्यसको लागि के के चाहिन्छ त्यो कुरा पनि हामी त्यहाँ लेखेको छ अनि हाम्रो सिक्किम अर्ग्यानिक स्टेट भएकोले गर्दा हामी यहाँ लेखेको छ केमिकल फर्टिलाइजर्स आर हार्मफुल फर सोइल एन्ड हेल्थ सो आई युज काउडङ म्यानुर फर ग्रोइङ भेजिटेबल्स आई हेभ माई ओन काउस बट समटाइम्स आई हेभ टु बाई काउडङ मेन्युर फ्रम माई नेबर सो यहाँ म्यानुअरको कुराहरू पनि गरेको छ उसले अर्ग्यानिक जुन चाहिँ सब्जीको लागि चाहिँ के के चाहिन्छ त्यो कुराहरू सबै यहाँ लेखेको छ कति डोको उसले म्यानुर किन्नु पर्दैछ होइन कति उसले बजारमा त्यो म्यानुर किनेर चाहिँ कति सब्जी पनि रोप्छ कति गाईले दुध दिँदैछ दुधको प्रडक्ट्स के के छ त्यसको पनि यहाँ नक्साहरू राखेको छ अनि त्यहाँदेखि चाहिँ त्यहाँ पनि एउटा डाटा बनाएको छ होइन कठको दाम अस्सी रुपियाँ केजी छ पनिरको कति होला दुधको कति होला होइन छुर्पी कति होला त्यो प्रकारले नानीहरूले त्यहाँबाट चार्ट बनाउनु सक्छ अनि त्यो चार्टबाट चाहिँ चाल सक्छ अहिलेको टाइममा कुन चाहिँ महँगो छ कुन चाहिँ सस्तो छ चा, अनि घरमा कुन चाहिँ कुरा चाहिँ सबभन्दा बेसी युज हुन्छ त्यो पनि नानीहरूले त्यो चार्ट हेरेर सक्छ अनि त्यही प्रकारले यही च्याप्टरमा अब हामीले देबूसँग कुरा गर्दा देबुलाई चाहिँ अरू के के छ प्रब्लम हुन्छ भन्दा चाहिँ अहिले चाहिँ मेन हाम्रो इन्भाइरोमेन्टमा के हुँदैछ हामीले जङ्गलहरू नष्ट गर्दैछ अनि जुन चाहिँ जङ्गलको बाँदरहरू छ मङ्किसहरू दे आर कमिङ इन टु अर फिल्ड्स होइन हाम्रो बारीमा आएर चाहिँ के गर्दैछ हाम्रो भेजिटेबल्सहरू फ्रुट्सहरूले के गर्दैछ उनीहरूले नष्ट पार्दैछ अन्त त्यो पनि त्यहाँ देखाएको छ आई स्टिल रिमेम्बर द्याट वान सेभरल मङ्किस एन्टर्ड माई भेजिटेबल फिल एन्ड स्म्यास मेनी भेजिटेबल सो देबुको कतिवटा सब्जीलाई उसले नोक्सान गरेको छ त्यहाँ एउटा टेबल बनाएको छ ब्रिन्जल दुई केजी लस पर्यो क्याबेज तिन केजी लस पऱ्यो कलिफ्लावर पाँच केजी लस पऱ्यो कुकुम्बर चार केजी लस पऱ्यो अनि क्यारेट तिन केजी लस पऱ्यो अनि सबैको किलोको दाम पनि दिएको छ अन्त पच्चिस रुपियाँ रहेछ ब्रिन्जलको दाम होइन बैगुनको दाम अब उसलाई कति लस भयो पच्चिस र पच्चिस गर्दा पचास रुपियाँको उसलाई लस गर्छ त्यो खालको एउटा टेबल पनि बनाएर नानीहरूले बुझ्नु सक्छ कि सब्जी होइन फल्दा फल्नु मात्रै होइन त्यो सब्जी फलाउनु साह्रो पनि हो किनकि अब त्यसमा मल पनि दिनु पऱ्यो प्लस वरिपरिको होइन बाँधहरू छ के के छ होइन एनिमल्स पनि डिस्ट्रोय गर्छ त्यसलाई पनि हामीले जोगाउनु सक्नु पऱ्यो भनेर त्यो कुरा पनि छ अनि अर्को पन्नामा फेरि हामी हुँदोरहेछ दुई सौ सत्रमा अन्त एउटा सानो चार्ट बनाएको छ चा, वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर जुन पाँच तारिकको पनि नक्सा दिएको छ त्यहाँ अनि त्यहाँ चाहिँ अब देबुले चाहिँ घर घरमा कुन कुन रुखहरू रोप्दै रहेछ भनेर उसले रोपेको रुखहरूको नाम रोपिदिएको छ चा, जस्तो चाप छ चा, धुप्पी छ सुन्तलाको बोट छ उत्तिज भयो पानी सास भयो अनि कतिवटा रोप्दो रहेछ अन्त कतिवटा चाँप रोप्यो कतिवटा धुप्पी रोप्यो कतिवटा ओरेन्ज कतिवटा उत्तिज कतिवटा पानी साज अनि एक एकवटा स्याप्टिङको दाम कति पर्थ्यो त्यो पनि हामीले दिएको छ अनि उसलाई त्यो रुखहरू रोप्नु कति खर्च लाग्दो रहेछ त्यो कुराहरू पनि हामीले त्यहाँ मेन्सन गरेको छ अनि यसमा तपाईँले हेऱ्यो भने एडिसन सबट्राक्सन मल्टिप्लिकेसन डाटा ह्यान्डलिङ भन्ने सबै कन्सेप्टहरू जति छ म्याथको जम्मै कुरा एउटै चिजमा चाहिँ आउँछ अनि त्यही प्रकारले अर्कोवटा यता छ पेज नम्बर दुई सय अठारमा हामीले देबुलाई चाहिँ देवुइस मेम्बर अफ अ सेल्फ हेल्प ग्रुप भन्ने पनि हामी त्यहाँ भनेको छ अनि एउटा सेल्फ हेल्प ग्रुप छ चा। जसमा चाहिँ दसजना मेम्बर हुन्छ अनि सबैजनाको चाहिँ मन्थली कन्ट्रिब्युसन चाहिँ कति छ चा। भन्दा त्यहाँ लेखेको छ एक सय रुपियाँ हामीले कन्ट्रिब्युट गर्छ अनि हाम्रो गाउँ बस्तीमा सबै प्रायः सबैमा वी ह्याभ सेल्फ हेल्प ग्रुप अनि हामीले के के गर्दोरहेछ अन्त त्यो पनि छ अन्त एक्टिभिटिज पनि दिएको छ उनीहरूले के के गर्छ भन्दा प्लान्टेसन गर्दोरहेछ भिलेज साफसफाइ पनि गर्दोरहेछ आफ्नो पञ्चायत घर स्कुलको पनि साफसफाइहरू गर्छ अन्त एउटा फिल चार्ट बनाएको छ त्यसमा चाहिँ एक महिनामा चाहिँ एक सय रुपियाँ छ दुई महिनामा कति पैसा उठ्छ तिन महिनामा कति उठ्छ चार महिनामा अनि वर्ष दिनमा कति उठ्छ भनेर पनि एउटा चार्ट हामीले त्यहाँ दिएको छ अनि त्यो प्रकारले धेरैवटा दिएपछि नानीहरूले बुझ्छ यहाँ एउटा त डाटा ह्यान्डलिङ त क्लियर कट यहाँ सबै प्रायः जस्तो डाटा ह्यान्डलिङ दिएको छ अनि एडिसन सबट्राक्सन मल्टिप्लिकेसन होइन डजनको कुरा गरेको छ होइन एक दर्जनमा चाहिँ कतिवटा हुन्छ अनि चार डर्जन भने चाहिँ कति हुनुपर्ने केरा त्यो कुराहरू पनि त्यहाँ लेखेको छ अन्त यो प्रकारले धेरै कुरा नानीहरूले सिक्नु सक्छ हजुर थ्याङ्क यू सर तपाईँले इएसडीको पनि राम्रोसँग भनिदिनु भयो अनि यसमा अवेरनेसहरू पनि छ र ओभरअलमा यो च्याप्टरले चाहिँ नानीहरूलाई नानीहरूलाई नानीहरूको अगाडि हामीले राम्रो रूपमा पेस गर्न सकेका छौँ अनि टिचरहरूलाई पनि म अलिकति रिक्वेस्ट गरिदिन्छु हामीले टिचर पेज भनेर पनि सबै किताबको ब्याक साइडमा हामीले बनाइदिएको छ अनि टिचर पेजमा यो जुन चाहिँ थिम च्याप्टर हामीले तिनवटा सजेसिभ थिम पनि दिएको छ एउटा टेलरिङ और सपकिपिङ सो टेलरले के के गर्दोरहेछ एक्टिभिटी उसकोमा के के हुन्थ्यो पनि नानीहरूले किन टेलरकोमा गर्नु मेजरमेन्टको कुरा हुन्छ लेन्थको एरियाको कुराहरू पनि आउँछ त्यो पनि नानीहरूले हेर्दा हुन्छ अनि अर्को मार्केटमा बजार गएपछि के के कुरा देख्छ त्यसको पनि एउटा थिम बनाउन सकिन्छ त्यो प्रकार कुनै फेस्टिभलहरू भयो या त बिहाहरू भयो त्यसमा कस्तो कस्तो एउटा बिहा गर्दाखेरि के खर्च लाग्छ के के कुरा चाहिन्छ चा? त्यसको पनि लिस्टहरू बनाएर त्यसलाई पनि एउटा थिम च्याप्टर जस्तो बनाएर उनीहरूले क्लासमा इन्ट्रोड्युस गर्नु सक्छ अब हाम्रो आजको जुन चाहिँ क्लास सक्यो अन्त लास्ट एउटा कुरा म भनिराख्छु अब यो चाहिँ हाम्रो म्याथमेटिक्सको चाहिँ लास्ट रेडियो टक थियो अन्त टिचरहरूलाई याद होला अब हुँदैन तर पनि तपाईँहरूको कुनै पनि समस्या छ भने हामी अर्को एउटा नयाँ प्ल्याटफर्ममा फेरि तपाईँहरूको एउटा हेल्पलाइन नम्बर लिएर समथिङ लाइक द्याट हामी आएर चाहिँ तपाईँहरूको फेरि समस्याहरूलाई चाहिँ हामी हल गर्नेवाला छ त्यसले गर्दा चाहिँ तपाईँहरू एक दुई दिन पर्खिदिनुहोस् दिनमा हामीले केही नयाँ कुरा फ्री थाल्छ होला सो द्याट तपाईँसँग हामी फेरि यो च्यानल अरू पनि च्यानलबाट चाहिँ इन्ट्रेक्ट गर्नु सक्छ थ्याङ्क यू भेरी मच